को विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट ईटीभी नमस्कार म दीपु लोहला सुरु गरौँ 5 न्यूज। मौसम पूर्वानुमान महाशाखा जल तथा मौसम विज्ञान विभागले आगामी 24 घण्टामा पनि देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जानकारी दिएको छ। विभागका अनुसार अहिले मुलुकभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसमविद सजिना साक्यले जानकारी दिनुभयो। मौसमविद साक्यका अनुसार प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानका साथै प्रदेश 5, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानमा आगामी 24 घण्टा भारी वर्षाको समेत सम्भावना छ। त्यस क्षेत्रका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल र पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले सबैसँग अनुरोध गरेको छ। विभागका अनुसार हाल मनसुनी न्यूनचापीय रेखा नेपालतिर सरेको अवस्था छ। बागमती प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले देवघाट धाम क्षेत्रको स्थलगत अवलोकन गर्नुभएको छ। सोमबार प्रदेश प्रमुख प्रसाईले त्रिशुली र काली गण्डकीको बेणी संगममा स्नान गर्नका साथै विभिन्न क्षेत्रको अवलोकन गर्नुभयो। सो अवसरमा प्रदेश प्रमुख प्रसाईले धार्मिक पर्यटकीय दृष्टिकोणले देवघाट धाम निकै महत्वपूर्ण तीर्थस्थल भएको बताउनुभयो। प्रदेश प्रमुख प्रसाईका अनुसार देवताले तपस्या गरेको स्थलका रूपमा रहेको देवघाट प्रदेशको गहना भएको छ। देवघाटको विकासमा सबैले आफ्ना क्षेत्रबाट सहयोग गर्नुपर्नेमा प्रदेश प्रमुख प्रसाईले जोड दिनुभयो। देवघाटको विकासका लागि आफूले मुख्यमन्त्री र अन्य मन्त्रीसँग कुरा गर्ने प्रदेश प्रमुख प्रसाईले आश्वासन समेत दिनुभयो। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले प्रदेश प्रमुखलाई देवघाट धामका बारेमा जानकारी गराउनु भएको थियो। नारायणगढ मुगलिन सडक खण्डको 4 किलोमा सोमबार बिहान पहिरो खसेपछि सडक अवरुद्ध भएको छ। सोमबार बिहान 5 बजेतिर 2 वटा विद्युतको पोल सहित ठुलो पहिरो खसेको हो। जिल्ला प्रहरी कार्यालय चितवनले पहिरो खसिरहेको र ठुलो भएकोले 55 समय लाग्ने हुँदा एकतर्फी सवारी लामबद्ध गरिदिन अनुरोध गरेको छ। 2 दिनदेखि सो क्षेत्रमा लगातार वर्षा भइरहेको छ। इच्छा कामना 6 मा पर्ने 4 किलोमा त्यस अघि पनि पटक पटक पहिरो खस्दा समस्या हुँदै आएको छ। बाल विवाहमा संलग्न भएका 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। च्याङ्जाको आधीखोला गाउँपालिका 1 बस्ने 24 वर्षीय नारायण प्रसाद तिवारीले 17 वर्षीय किशोरीलाई बिहे गरेको किटानी जाहेरी परेपछि प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी प्रवक्ता राजेन्द्र प्रसाद अधिकारीले बताउनुभयो। प्रहरी प्रवक्ता अधिकारीका अनुसार गत असार 21 गते आधीखोला गाउँपालिका 1 का तिवारीले 17 वर्षीय किशोरीलाई बिहे गरेको भनी आधीखोला गाउँपालिका का 3 बस्ने केशवराज पौडेलले प्रहरीमा किटानी जाहेर दिए पश्चात बेहुला तिवारी सहित बुबा आमा गरी 4 जनालाई प्रहरीले असार 31 गते नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। पक्राउ परेका 4 जनालाई विवाह सम्बन्धी कसुर अन्तर्गत बाल विवाह मुद्दा दर्ता गरिएको छ। गत बिहिबार च्याङ्जा जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखेर आवश्यक अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता अधिकारीले बताउनुभयो। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 6,08,978 व्यक्तिको मृत्यु भएको विश्व स्वास्थ्य संगठन WHOले सोमबार जानकारी दिएको छ। सो संगठनका अनुसार सोमबारसम्म विश्वभरिमा 1,46,46,707 जना व्यक्ति कोरोना संक्रमित भएका छन्। संक्रमित मध्ये हालसम्म 87,37,835 व्यक्ति कोरोना मुक्त भएका छन्। विश्वभरिमा 52,59,894 व्यक्ति कोरोना भाइरस संक्रमित रहेकाको उपचार भइरहेको छ। संक्रमितहरू मध्ये 59,606 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। कोरोना भाइरस संक्रमणको कारण अमेरिका सबैभन्दा बढी प्रभावित भएको छ। WHOका अनुसार संयुक्त राज्य अमेरिकामा मात्र 38,98,550 जनामा कोरोना भाइरसका संक्रमित रहेका छन्। कोरोना भाइरसका प्रकोपका कारण अमेरिकामा 1,43,289 व्यक्तिको मृत्यु भइसकेको बताइएको छ। समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट ईटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।